हेलो एन्ड नमस्ते तपाईँ सम्पूर्णलाई माइट्रिक विथ डिराजा युट्युब च्यानलमा स्वागत छ र आज पनि हामी अर्को भिडियो लिएर आइसकेका छौँ र आजका भिडियो चाहिँ तपाईँकै मोबाइलमा भएको जिमेलको बारेमा रहेका छन्। तपाईँहरूले धेरैचोटि जिमेल प्रयोग गर्नुभएको होला, डकुमेन्ट पठाउनलाई या म्यासेज हेर्नलाई या इमेल हेर्नलाई थुप्रै कुराको लागि गर्नुहोला, तर तपाईँले एउटा कुरा नोटिस गर्नुभएको होला कि भएन होला, त्यो कुरा आज म चाहिँ भन्छु। एकदम सिम्पल छ, हेर्नुहोस्, जति बेला तपाईँ कसैलाई इमेल गर्नुहुन्छ त टुमा त्यसको इमेल हालेर त्यसलाई सेन्ड गर्नुहुन्छ, चाहे जुन डकुमेन्ट छ या जुन फाइल छ त्यसलाई अट्याच गरेर सेन्ड गर्नुहुन्छ। तर जति बेला तपाईँ टुमा क्लिक गर्नुहुन्छ त्यहाँ दुईवटा कुरा हेरिन्छ, एउटा छ बिसिसी र अर्को चाहिँ सिसी। यो सिसी र बिसिसी के हो त्यो तपाईँलाई आज म यस भिडियोमा भन्नेछु र यो भिडियो तपाईँलाई एकदमै महत्त्वपूर्ण हुनेछ र कति ठाउँमा यो प्रश्न पनि सोधिने गर्छ, इन्टरभ्यूमा होस् कुनै ठाउँमा प्रश्न सोधिन्छ कि इमेलमा भएको चाहिँ बिसिसी र सिसी के हो र त्यसको काम के हो, तपाईँ सम्पूर्ण कुरा यसबाट भन्नेछु यस भिडियोमा, एकदम क्लियर गर्नेछु। त्यसले भिडियोलाई अन्तिम सुन्नु होला र स्किप चाहिँ नगर्नुहोला। र अर्को कुरो, मेरो भिडियो यदि तपाईँलाई मन परेछ भने लाइक पनि गर्नुहोला, साथीभाइलाई सेयर पनि गर्नु र उनीहरूलाई पनि थाहा हुनसक्छ यसका बारेमा र कतिपय साथीलाई थाहा पनि होला र यो चाहिँ त्यसको लागि हो यो भिडियो जसलाई थाहा छैन। फर्स्ट टाइम भिडियो सुरु गरौँ। सर्वप्रथम चाहिँ तपाईँ आफ्नो मोबाइलको जिमेलमा जानुहोला। जिमेलमा जति बेला तपाईँ क्लिक गर्नुहुन्छ त त्यहाँ हेर्नुहुन्छ फर्स्टमा तपाईँको आफ्नो जिमेल सो गर्छ, त्यसपछि हेर्नु होला तल टू छ। यो त सबैलाई थाहा छ कि टूमा जसलाई हामी जिमेल गर्छौँ अर्थात् जुन चाहिँ डकुमेन्ट हो या फाइल पठाउँछौँ त्यो हो। त्यसपछि टूमा जति बेला तपाईँ क्लिक गर्नुहुन्छ त्यति बेला तपाईँ दुईवटा कुरा हेर्नुहुन्छ, सिसी र बिसिसी। अब मेन कुरो हो सिसी के हो र बिसिसी के हो र यसको काम के हो त्यो पनि तपाईँले यहाँ भन्नेछु। सिसी भन्नाले कार्बन कपी, जस्तो तपाईँ जस्तो टुमा जसलाई म्यासेज गर्नुहुन्छ डकुमेन्ट पठाउँदै हुनुहुन्छ, जस्तै म टुमा एउटा इक्जाम्पलको रूपमा एउटा कुनै आफ्नो साथीको नाम लिन्छु, टुमा जस्तै तपाईँ अमरेन्द्रलाई तपाईँ म्यासेज गर्दै हुनुहुन्छ भने अमरेन्द्र जसको इमेल जे छ त्यसलाई म्यासेज गर्दै हुनुहुन्छ, त्यो डकुमेन्ट पठाउँदै हुन्छ। त्यही कार्बन कपी सिसी भन्नाले अर्को कुनै साथीको इमेल दिनुभयो त उसलाई चाहिँ अमरेन्द्रको कार्बन कपी पठाउँदै हुन्छ, भन्नाले अमरेन्द्रलाई थाहा हुन्छ कि त्यसको कार्बन कपी, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ साइडमा स्क्रिन पनि हेरेको छ कि जुन कुरा तपाईँ टूलाई पठाउँदै हुनुहुन्छ त्यसको कार्बन कपी भनेको सिसी हो र टूलाई भन्नाले उसलाई थाहा रहन्छ कि तपाईँ उसको डकुमेन्ट तपाईँ कार्बन कपी अर्को व्यक्तिलाई पठाउनु भएको छ, सिसीमा दिनुभएको छ भने त्यसको इमेल उसलाई थाहा रहन्छ कि उसले यो कार्बन कपी उसलाई पठाए पनि। तर बिसिसी के हो भने त्यो भन्दैछु ब्ल्याङ्क कार्बन कपी, यो चाहिँ कसैलाई थाहा हुँदैन, भन्नाले टूलाई पनि थाहा हुँदैन र सिसीलाई पनि थाहा हुँदैन कि यही इमेल यही डकुमेन्ट यही कुरा अरूलाई पनि थर्ड पर्सनलाई पठाएको छ भनेर थाहा हुँदैन, त्यो बिसिसी हो र यो जान्नु एकदमै महत्त्वपूर्ण। तर नर्मली यसको त प्रयोग बढी हुँदैन तर हामीले जान्नु आवश्यक छ किनभने कहिले प्रश्न सोध्न सक्छ कसैले कि सिसी र बिसिसी के हो र आफ्नै मोबाइलमै भएको हुनाले जान्नु अति आवश्यक छ। र यो भिडियो अलिकति सानो थियो र केही होपफुल युजफुल होला तपाईँहरूलाई भन्ने आशाले बनाएको थिएँ। हस्त साथीहरू प्रतिक्रिया दिनुहोला, तपाईँहरूलाई कुनै समस्या कन्फ्युजन भयो भने पनि मलाई कमेन्ट बक्समा गएर सोध्न सक्नुहुन्छ र तपाईँहरू मलाई चाहिँ फेसबुक र इन्स्टाग्राम पनि फलो गर्न सक्नुहुन्छ। हस्त तपाईँ भिडियो हेरिदिनु भएको धन्यवाद।